प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन के भने त्यसबारे सम्पूर्ण जानकारी वामदेव गौतम र घनश्याम भूषाललाई पार्टीमा भित्राउने कोसिसमा रहेको एकीकृत समाजवादीको अभिव्यक्ति समाजवादी फोरम बनाउने चर्चा चलिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति जनताको विश्वास जितेर काम गर्न प्रधानमन्त्रीको निर्देशन राम्रो काम गर्ने राम्रो बाहेक नगर्ने यो सरकारको नीति भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई प्रधानमन्त्री प्रचण्डलाई समर्थन गर्ने पक्षमा एकीकृत समाजवादी पार्टीका अधिकांश नेता नेकपा एमालेसँग एकता तत्काल असम्भव भएको र माधव कुमार नेपाललाई राष्ट्रपति हुने कुरा हल्लै मात्र भएको नेकपा एकीकृत समाजवादीको भनाई प्रचण्ड प्रधानमन्त्री बनेपछि सक्रिय बन्दै चिन ट्रान्स हिमालयन कनेक्टिभिटीमा जोड केरुङपछि बन्दरगाह खुल्दै जनमत पार्टीको संसदीय दलको नेतामा यादव भएछन्। यो कार्यकालमा भाषण कम र काम धेरै गर्ने प्रतिज्ञा गरेको पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति बहुदल नै विघटन गर्दा पनि जीवित रहेको काङ्ग्रेस सत्ताबाट बाहिरिदिमा नआत्तिने नेपाली काङ्ग्रेसको घोषणा एकाएक गृहमन्त्री रवि लामिछानेले गरे निकै ठुलो घोषणा म केही गर्छु भनेर आएको हो। सिङ्गल मान्छेलाई पैसा किन चाहियो भन्दै भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठको अभिव्यक्ति र एकाएक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओली र रवि लामिछानेको निकै ठुलो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको नीति राम्रो गर्ने राम्रो बाहेक नगर्ने रहेको बताएका छन्। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशका नेता तथा कार्यकर्तालाई सरकारी निवास बालुवाटारमा निर्देशन दिँदै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले राम्रो काम गरेर नागरिकको विश्वास जित्न आवश्यक रहेको बताउँदै गर्न चाहे हुने रहेछ भन्ने आवाज नागरिकमा दिलाउन सकिने बताएका छन्। उनले भने दुःख मेहनत त्याग र तपस्या जे जे गरे पनि हुन्छ, राम्रो काम गर्नुपर्दछ। आफूले गरेको राम्रो कामको प्रचार नगरेर पनि हामीले दुःख पाएको पुष्पकमल दाहाल प्रचण्ड बताएका छन्। मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिण करिडोरमा पहिलो पटक प्रधानमन्त्री भएपछि प्रस्तावित गरेका परियोजना हुन्। अहिले नेपाल त्यतै हिँडिरहेको छ, तर ती माओवादीले गरेका परियोजना भनेर स्थापित भएका छैनन् उनले बताएका छन्। अहिलेको परिवर्तनका लागि मुख्य भूमिका खेलेको र उज्यालो नेपाल जस्ता विकास कार्यक्रममा माओवादीकै नेतृत्व र पहलमा भए पनि त्यसको स्वामित्व लिनेमा समस्या भएको उनको भनाइरहेको छ। कम्युनिस्ट आन्दोलनलाई एकबद्धता गर्ने र समाजवादी फोरम बनाउने चर्चा चलिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। कर्णाली प्रदेशमा आफ्नो पार्टी सबैभन्दा अगाडि रहेकोमा खुसी व्यक्त गर्दै उनले त्यस क्षेत्रको विकासका लागि वर्तमान सरकारको ध्यान रहेको बताएका हुन्। प्रधानमन्त्रीले कर्णालीमा बन्ने आउँदो सरकारले कर्णालीका नागरिकका निमित्त र कर्णाली प्रदेशका निमित्त आर्थिक विकासमा गति दिने, नागरिकसँग जीवन्त सम्बन्ध बनाउने र नागरिकको विश्वास जित्ने काममा लाग्न समेत निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने मत बलियो देखिएको छ। शनिबारदेखि काठमाडौँमा जारी स्थायी कमिटी बैठकमा सहभागी अधिकांश नेताहरूले सरकारलाई समर्थन गर्नुपर्ने मत राखेका छन्। समाजवादीको 52 सदस्यीय स्थायी कमिटीमध्ये अहिलेसम्म 30 जनाले बोलिसकेका छन्। उनीहरूमध्ये अधिकांशले सरकारलाई समर्थन गर्ने पक्षमा मत खसेको पार्टीका उपमहासचिव गङ्गालाल तुलाधरले जानकारी दिएका छन्। हामी बीच भरमा सरकारलाई समर्थन दिनुपर्छ भन्ने पर्दैन भन्ने मत आएको छ, तर हामीले समर्थन नदिए पनि यो सरकारले निरन्तरता पाउँछ। उनले भने हिजो 5 दलीय गठबन्धन हुँदा सहकार्य भएकै प्रचण्ड प्रधानमन्त्री भएकाले समर्थन दिने उपयुक्त हुन्छ कि भन्ने भएको छ। बोल्ने सबै साथीहरूको मत सरकारले
सरकारलाई सघाउने भन्ने रहेको बताइएको छ। यसैबीच तुलाधारले भने प्रचण्डले आफूहरूसँग सल्लाह नगरी नेकपा एमालेसँग गठबन्धन गरे पनि सरकारलाई समर्थन गरेर जान सकिने विषयमा कुराकानी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेका छन्। विमानस्थल उद्घाटन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आइतबार बिहान पोखरा गएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल लगायत विभिन्न राजनीतिक दलहरूका शीर्ष नेताहरू समेत पोखरा आएका हुन्। विमानस्थल उद्घाटन समारोहलाई भव्य बनाउन विभिन्न जात जातिका मौलिक झाँकी र सांस्कृतिकहरू प्रस्तुत गरिएका छन्। विमानस्थलको उद्घाटन भएसँगै आजबाट सबै आन्तरिक उडान हुनेछन्। लामो प्रतीक्षापछि विमानस्थल निर्माण भएर सञ्चालनमा आएपछि पोखरेली खुसियाली रहेका छन्। यसबाट पोखराको समृद्धिको अपेक्षा समेत गरिएको छ। आइतबार विमानस्थल औपचारिक रूपमा सञ्चालन आए पनि अन्तर्राष्ट्रिय उडानको भने एकिङ नभएको हो। अन्तर्राष्ट्रिय उडानका लागि थाई इस्माइल जजिराले लगायतले चासो राखेर कुराकानी गरिरहेको नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। करिब 5 दशकदेखि पोखरेलीले अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुनुपर्ने पुरा सपना पुरा भएको दिनलाई विशेष मनाउन महानगरपालिकाले समेत सार्वजनिक बिदा दिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्नुभएको छ। आज यहाँ आयोजित भव्य कार्यक्रमबीच उहाँले ताम्रपत्र अनावरण गर्दै विमानस्थलको औपचारिक रूपमा उद्घाटन गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपालका लागि चिनिया राजदूत दूतावास 4D अफर्ड डिएस वाङ सिंहले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना नेपालसँग मिलेर अगाडि बढाउने बताएका छन्। प्रचण्ड प्रधानमन्त्री बनेपछि चीन सक्रिय बनेको छ। ट्रान्स हिमालयन कनेक्टिभिटीमा जोड दिँदैछ भने केरुङपछि थप बन्दरगाह खोल्ने घोषणा समेत गरेको हो। आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन समारोहलाई सम्बोधन गर्दै वाङले BRI अगाडि बढाएर फलदायी नतिजा ल्याउने समेत बताएका हुन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया सहयोगमा नै निर्माण भएको हो। यो विमानस्थल नेपाल चीन BRI सहयोग अन्तर्गत पर्ने प्रमुख परियोजना हो। कार्यक्रमलाई सम्बोधन गर्दै DCDS वाङले उक्त विमानस्थल पोखरावासीको 50 वर्षदेखिको सपना पूरा भएको बताएका छन्। साथै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नेपालको राष्ट्रिय गौरवको प्रतीक भएको पनि बताएका हुन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पोखरावासीको 50 वर्षदेखिको सपना हो। यो विमानस्थल चिनिया मापदण्ड अनुसार डिजाइन र निर्माण गरिएको छ, जसले चिनिया इन्जिनियरहरूको उच्च गुणस्तर झल्काउँछ र यो नेपालको राष्ट्रिय गौरवको प्रतीक पनि भएको वाङसीले बताएका छन्। नेपाल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने लगतै सक्रिय बनेको चिनिया दूतावास अहिले राजदूतविहीन रहेको छ। अहिले चिनिया दूतावासको नेतृत्व CDS वाङले गरिरहेका छन्। आइतबारको कार्यक्रममा प्रचण्डसँगै विमानस्थल उद्घाटनमा सहभागी भएका वाङले चीनले नेपाललाई जहिले प्राथमिकतामा राखेको समेत बताएका छन्। उनले नेपालमा राजनीतिक स्थायित्व कायम गर्न चीनले समर्थन गरेको समेत बताएका छन्। अनि चीनले आफ्नो छिमेकीको कूटनीतिकमा नेपाललाई सधैँ प्राथमिकतामा राखेको छ। राजनीतिक स्थायित्व कायम गर्न आर्थिक र सामाजिक विकास हासिल गर्न नेपाललाई दृढतापूर्वक समर्थन गरेको छ। दुई देशबीच विभिन्न क्षेत्रमा मित्रवत आदान प्रदान र सहयोगीलाई गहिरो बनाउन नेपालसँग काम गर्न चीन इच्छुक रहेको वाङले बताएका छन्। दर्शकबिन यसैबीच प्रचण्ड प्रधानमन्त्री भएपछि केरुङ नाका खुल्न सीमापारी रेलमार्ग अध्ययनका लागि चिनिया टोली आउनु, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन हुनु लगायतका गतिविधिले नेपालमा चिनको गतिविधि बढेको देखिएको छ। यसो त प्रचण्डलाई प्रधानमन्त्री बनाउन चीन सक्रिय नबनेको भनी होइन। आज पोखरामा सम्बोधन गर्दै वाङले विमानस्थलपछि चीनले नेपालसँग रेल र सडक मार्गमा निर्माणका काम गरिरहेको समेत र गर्न चाहेको समेत बताएको छन्। आइतबारको कार्यक्रममा वाङले सन् 2023 चिनिया राष्ट्रपति सी जिनपिङको पहलमा प्रस्ताव भएको BRI परियोजनाको 10औं वार्षिकोत्सव भएको सुनाएका छन्। दुवै राष्ट्र प्रमुखको निर्देशनमा संयुक्त रूपमा अब ट्रान्स हिमालयन बहुआयामिक कनेक्टिभिटी नेटवर्क निर्माणमा उनले जोड दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता जनमत पार्टी
जनमत पार्टीको संसदीय दलको नेतामा यादव चयन भएको खबर प्राप्त भएको छ। जनमत पार्टी मधेस प्रदेशको संसदीय दलको नेतामा महेश प्रसाद यादव चयन भएका छन्। पार्टीको जनकपुर धाममा बसेको संसदीय दलको बैठकले दलको नेता छान्ने जिम्मेवार अध्यक्ष डाक्टर सीके राउतलाई दिने निर्णय गरेको थियो। सांसद दलको बैठकले दिएको अधिकारलाई प्रयोग गर्दै अध्यक्ष डाक्टर सीके राउतले प्रदेश सभाको संसदीय दलको नेतामा सप्तरी क्षेत्र नम्बर दुई प्रदेशसभा दुईबाट निर्वाचित यादवलाई चयन गरेको पार्टीका सचिवालय सदस्य राजेश मण्डलले जानकारी दिएका छन्।